नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत 2077 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक महिनाको राशिफलमा मासिक भविष्यवाणी र कुन राशिलाई कुन क्षेत्रमा कस्तो रहन्छ, यो महिनामा जन्मने शिशु कस्ता रहन्छन् संसारमा, सँगसँगै स्वास्थ्यका दृष्टिकोणले कस्तो रहन्छ, कामका दृष्टिकोणले कस्तो रहन्छ, सम्बन्धका दृष्टिकोणले कस्तो रहन्छ, दाम्पत्य जीवन अनि प्रेम प्रसङ्ग कस्तो रहन्छ, यात्राका दृष्टिकोणले कस्तो रहन्छ, भाग्य चम्काउन के गर्नुपर्छ, सावधान रहने कुरा के हो, महाउपाय के हुन्छ, राम्रो होस् हुनका लागि, थप अवसर प्राप्त होस् भन्नका लागि के गर्ने, नराम्रो नहोस् हुनका लागि के गर्ने, यी सबैका लागि सधैँको राशिफलमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। यो पालि पनि हामीले यी सबै कुराहरू प्रस्तुत गर्दैछौँ। अब हामी प्रस्तुत गर्छौँ 2077 सालको कार्तिक महिनाको मासिक राशिफल। 2077 सालको कार्तिक महिनाको मासिक राशिफल सुरुमा हामी मासिक भविष्यवाणी जोड्ने प्रयास गर्दैछौँ। जस्तो यो वर्ष कार्तिक महिनामा सङ्क्रान्ति पर्दैछ 1 गते शनिबार सङ्क्रान्ति परेका बेलामा शनि ग्रह 5 वटा पर्छन् र सँगसँगै 30 को महिना रहेका कारणले गर्दा आइतबार पनि 5 वटा पर्छन्। शनि प्राधान्य र सूर्य प्राधान्य कामहरूमा बढोत्तरी हुने कुराकानी रहन्छ। यो संसार भरका लागि हो, यो कहीँ नेपाल भारत वा कहीँ होइन, संसार भरका लागि कुरा यही नै हो। सबै व्यक्तिका लागि यो लागू हुन्छ। विशेष गरेर धातुमा पनि फलाम जन्य काममा बढी मात्रामा राम्रो हुन्छ वा व्यापार व्यवसाय राम्रो हुन्छ। दोस्रो, सूर्यसँग जोडिएको वैदेशिक रोजगारी र सँगसँगै जागिर, तमाम जागिरहरू, सम्पूर्ण जागिरहरूमा राम्रो हुन सक्ने सम्भावना राख्दछ भने सँगसँगै शनि ग्रहको अर्को प्रभाव रहन्छ सामग्रीहरूको महँगी बढ्ने कुराकानी राख्दछ भने फेरि आइत सूर्य ग्रहको प्रशासनिक क्षेत्रमा केही उतार चढाव भए पनि बढी मात्रामा काम बन्ने सम्भावना राख्दछ। यो मासिक राशिफल संसारभरका लागि यस्तो किसिमको कुराकानी रहन्छ भने सँगसँगै अर्को कुराकानी रहन्छ कार्तिक महिनामा जन्मिएका शिशुहरू संसारमा कस्ता रहनेछन् भन्ने कुराहरूको विशेष महत्त्वको रहन्छ। शास्त्रले कसरी बताएको छ भने सुधवी कामुका बुद्धिर दुरात्मा क्रय विक्रयी पापी यान दुष्टचित्तश्च कार्तिके जायते नरः, यसरी बताउँछ। अथवा नेपालीमा यसलाई कसरी बताइन्छ भने कार्तिक महिनामा जन्मिएको मान्छे जातक अत्यन्त धनी हुन्छ अरे, कामुक बुद्धि भएको हुन्छ अरे, दुराचारी हुन्छ अरे, व्यापारी पापी एवं दुष्टचित्त भएको हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। यो कुराकानी रह्यो भने सँगसँगै अब हामी जोड्छौँ हरेक राशिका लागि कस्तो रहन्छ यो महिना। राशिफल। मेष राशि। हामीले हरेक राशिका लागि ग्रहहरूको अवस्थिति, तिनको फल, प्रतिशत, राम्रो नराम्रो गते, यसरी सम्पूर्ण राशिहरूका लागि राखेका छौँ। अब यहाँनिर जोड्नु पर्दा कार्तिक महिनाको लागि मेष राशिका लागि राम्रा गतेहरूमा 1, 8, 10, 11, 15, 17, 18, 19, 20, 21, 26, 27, 28 र 29 गते रहेका छन् भने ती मध्येमा पनि 11 गते र 18 गते विशेष राम्रा गतेहरू हुन्। यी राशि स्वामी बार परेका बेलामा वा चन्द्रमाले पनि साथ दिएका बेलामा भएका कारणले गर्दा सबै राशिका लागि यो ढङ्गमा हामीले प्रस्तुत गरेका छौँ। नराम्रा गतेहरू यो महिनामा 3, 12, 13, 14, 22 र 23 गतेहरू नराम्रा गतेहरू पर्छन्। यी मध्येमा पनि घात बार, घात ती, घात नक्षत्र नराम्रो हुने दिन, चन्द्रमाले पनि नराम्रो भनेको दिन चाहिँ बढी मात्रामा 23 गते परेको छ। यस अर्थमा 23 गतेको दिनमा अत्यन्त सावधान रहनु होला, दुर्घटना आदि नकारात्मक अवस्था बनाउन सक्छ। यस अर्थमा तपाईका लागि
यो कार्तिक महिना 85% राम्रो, मात्रै 15% नराम्रो, यो कुराकानी रहेको छ। सबै राशिका लागि हामीले यसै गरी हेरेका छौँ र सँगसँगै विशेष पर्व पनि पर्दैछन्। दसैँ तिहार पनि यही महिनामा पर्दैछ। केही सावधानीपूर्वक अपनाउनु होला, कुराहरूलाई यसरी लिनु होला, यो कुराकानी रहेको छ भने सँगसँगै ग्रहहरूको अवस्थितिका आधारमा सूर्य ग्रह बढी मात्रामा आधिकारिक मानिन्छ मासिक राशिफलमा। यस अर्थमा मेष राशिका लागि सप्तम स्थानमा सूर्य गएर गमनम धनहानि भनेर यसरी बताएको छ। यात्रा हुन्छ अरे, धन हानि हुन्छ अरे। त्यस अर्थमा यो सूर्य ग्रह त्यति राम्रो छैन। जागिर खाने दिने प्राइभेट वा सरकारी जागिरमा त्यति राम्रो छैन, हप्पी दप्पी सहनु पर्छ कि भन्ने संकेत गर्दछ सूर्य नराम्रो भएका कारणले गर्दा। अन्य ग्रहहरूमा पनि कुरा के गर्छ भने मंगल ग्रह पनि त्यति राम्रो छैन। मंगल ग्रहको स्थिति यहाँनिर व्यय भन्ने कोठामा बसेका कारणले गर्दा रोग शोक यसरी बताएको छ। सीधा पृथ्वी तत्व औषधि उपचारको काम, अन्न अनाजको काम, अस्पतालसँग जोडिएको काम, यी कामहरू त्यति राम्रो मान्दैन तपाईका लागि यो महिनामा मात्रै है। अनि मासु उत्पादनसँग जोडिएको कुराकानीमा त्यति राम्रो मान्दैन। अनि सँगसँगै रातो सामग्रीको कामहरूमा पनि त्यति राम्रो मान्दैन। तर मेष राशि मंगलको स्वामी ग्रह भएका कारणले गर्दा यी कामहरूमा धेरै नराम्रो चाहिँ हुँदैन। यो अर्को कुरा पनि रहेको छ भने अलिअलि मात्रै झैझमेलाहरू आइलाग्न सक्ने सम्भावना लाग्दछ। सँगसँगै बुध ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गर्छ। जस्तो 10 गतेसम्म तुला राशिमा रहन्छ। अनि त्यो तुला राशिमा रहेका बेलामा बुधले पीडा भयम विग्रह दिन्छ भने 11 गतेदेखि 16 गतेसम्म यो कन्या राशिमा बक्री भएर जाने अनि फेरि त्यसले अलाव स्थिति भन्ने दिन्छ तपाईका लागि मेष राशिका लागि भने फेरि फर्केर 17 गतेदेखि सप्तम स्थानमै आउँछ र बुध पीडा भय विग्रह त्यही पहिलाकै फल दिन्छ र मध्यम अवस्थाको रहेको छ। बोलीसँग सम्बन्धित, अन्न अनाजसँग सम्बन्धित, बोट बिरुवासँग सम्बन्धित, होटल रेस्टुरेन्टसँग सम्बन्धित काम कारबाहीमा मध्यम किसिमको फल दिइएको छ। सँगसँगै बृहस्पति ग्रहले पनि तपाईका लागि विशेष राम्रो फल दिएको छ। भाग्य भन्ने कोठामा बसेको छ। गुरु सुखम सुनामम भनेर यसरी आधिकारिकता प्रदान गर्दैछौँ। यसरी फल दिन्छ है, सबै ग्रहले सबै राशिका लागि यसरी दिन्छ। सँगसँगै शुक्र ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गरेर जस्तो 6 गतेसम्म सिंह राशिमा रहन्छन् र मेष राशिका लागि सुख पुत्र लाभ भन्ने दिन्छ भने 7 गतेदेखि कन्या राशिमा जाने भएका कारणले गर्दा शत्रु भय पीडा छ भनेर यसरी मध्यम फल दिएको छ। शिक्षा, विलासिताको काम, कपडाको काम, बुटीक पार्लर, फलफुलको काम, सेतो उत्पादन गर्ने काममा यसरी मध्यम अवस्थाको फल दिएको छ भने शनि ग्रह यो महिनामा विशेष गरेर भाग्य स्थानमा रहने भएका कारणले गर्दा पाप बुद्धि धनक नाश यसरी बताएको छ। त्यति राम्रो बताएन यो कुराकानी रह्यो भने सँगसँगै शनिबारको दिनमा तपाईले यो महिनामा विशेष सावधान हुनुहोला। मेष राशिका लागि शनि ग्रह शत्रु पनि हो, घातबार पनि हो, नराम्रो पनि छ। यस अर्थमा विशेष सावधान हुनुहोला। दुर्घटना आदि हुन सक्ने प्रबल सम्भावना रहन्छ। सँगसँगै राहु ग्रहले तपाईका लागि द्वितीय स्थानमा रहेर वृष राशिमा रहेर नैसत्वम व्ययम भन्छ। सत्व पनि हुँदैन, व्यय पनि हुन्छ, खर्च पनि हुन्छ, नराम्रो कुरा बताएको छ। रात्रिकालीन काम गर्नुहुन्छ भने त्यति राम्रो बताएको छैन। केतु ग्रह अष्टम स्थानमा बसेर यो महिनाभरि पीडा भयम हानि छ यसरी बताएको छ। सन्ध्याकालीन काम, वायुसँग सम्बन्धित काम, वायुयानसँग सम्बन्धित काम, उड्ने हवाईजहाजको यात्राको काम, विषको प्रयोगहरू गर्ने काममा त्यति राम्रो बताएको छैन तपाईका लागि। सबै राशिका लागि हामीले यही ढङ्गमा राशिफल बनाएका छौँ। यो कुराकानी रहेको छ। सँगसँगै यो महिनामा अन्य क्षेत्रमा कस्तो रहन्छ यो कुरा पनि प्रस्तुत गर्ने कोसिस गर्यौं। के रहन्छ भने जस्तो स्वास्थ्यका क्षेत्रमा मेष राशिका लागि 77 सालको कार्तिक महिनामा नसाको समस्या हुन सक्छ
रगतसँग सम्बन्धित समस्या हुन सक्छ, यसमा कठिनाइ हुन सक्छ, यो कुरा विचार गर्नुहोला। शिक्षासँग जोडिएको कुराकानीमा चाहिँ सञ्चार, स्वास्थ्य, सुरक्षा र प्रकृति परक शिक्षाहरूमा राम्रो हुन्छ। अरूमा मध्यम किसिमको अवस्था रहेको छ भने सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा चाहिँ सामान्यतया ठिकै राम्रो छ, तर अरूले कुरा लगाउन सक्छन्, बिगार्न सक्छन्, यसरी बताएको छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै सम्बन्धका लागि धेरै राम्रो छ। समान पुस्ताकासँग राम्रो, माथिल्लो पुस्ताकासँग अलि कुरा नमिल्ने हो कि भन्ने महिना रहेको छ। यो कुरा विचार गर्नुहोला। यात्राका क्रममा तपाईँका लागि खर्चालु किसिमको यात्रा हुन्छ अरे, रमाइलो यात्रा हुन्छ अरे, छोटो यात्रा हुन्छ अरे, नजिकै तर कहिल्यै नगएको स्थानको यात्रा हुन्छ अरे। अनि विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ तपाईँका लागि सल्लाह लिने काम गर्नु अरे, अरूसँग स्थायी सम्पत्ति जोड्ने प्रयास गर्नु अरे, यो मिल्न सक्छ अरे। अंशबन्डा, विवाह आदि ठूला कामहरूमा प्रयासरत रहनु तपाईँका लागि धेरै समयदेखि रोकिएको काम यो पालि बन्न सक्छ। सँगसँगै अलिक बढी सावधान हुनुपर्ने कुरा चाहिँ सवारी साधनमा आगो, बिजुली, चट्याङसँग अलिकति सावधान हुनुहोला। साँझमा विशेष सावधान हुनुहोला तपाईँले यी कुराहरूमा। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गरेर काम गर्नुभयो भने राम्रो हुन्छ भने कालो पशुको सेवा गर्नुहोला। शुभ बेला चाहिँ हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिन राखेका छौँ, दैनिक राशिफलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँका लागि अन्य विशेष कुराहरू के रहन्छन् भने उपाय गर्ने क्रममा राम्रो होस् हुनका लागि उपाय गर्ने क्रममा तीर्थ भगवानको प्रसाद खानुहोला। कहीँबाट म तीर्थ गएर आएँ, यो तीर्थको प्रसाद हो भनेर राखेको छ भने त्यो टिका अलिकति राख्नु, लगाइरहनु। यो महिनाभरि तपाईँका लागि राम्रो हुन्छ, धेरै काम राम्रो बन्छन् भन्ने हो भने थप अवसर प्राप्त गर्नका लागि गणेश भगवानको मन्त्र पढ्नुहोला अथवा मङ्गलको मन्त्र पढ्नुहोला। ओम अम अंगारकाय नमः, यो मन्त्रले तपाईँलाई थप अवसरहरू दिलाउँछ। यो कुराकानी रहेको छ। यसै गरी सबै राशिका लागि हामीले कुराकानी जोडेका छौँ। शास्त्रोक्त विधि सहित सब प्रमाण प्रस्तुत गर्ने कोसिस गरेका छौँ। यो ढङ्गमा ग्रहहरूले यता बस्दा यस्तो फल दिन्छ भन्ने कुरा प्रस्तुत गरेका छौँ। यो कुरा विचार गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ वृष राशिका लागि 2077 सालको कार्तिक महिना कस्तो रहन्छ। वृष राशि गतेका दृष्टिकोणले हेर्ने हो भने हाम्रा गतेहरूमा 2, 3, 4, 10, 11, 12, 13, 14, 17, 18, 19, 20, 21, 23 र 30 गते राम्रा गतेहरू हुन्। ती मध्येमा वृष राशिका लागि 14 गते र 21 गते विशेष राम्रो गतेहरू हुन्। ती दिनमा विशेष काम गर्नुभयो भने विशेष फलिफाप हुन्छ भन्ने कुराकानी गरेको छ भने नराम्रा गतेहरूमा तपाईँका लागि 5, 6, 15, 16, 24, 25 गतेहरू नराम्रा गतेहरू हुन्। ती मध्येमा पनि 15 गते विशेष नराम्रो छ, विशेष सावधान हुनुहोला। त्यो दिनमा दुर्घटना आदिमा पर्न सकिन्छ। यो कुरा विचार गर्नुहोला। वृष राशिका लागि 75% राम्रो रहेको छ महिना, मात्रै 25% नराम्रो छ। सँगसँगै अन्य ग्रहहरूको आफ्नो आफ्नो स्थानमा बसेर दिने फलहरूमा तपाईँका लागि सूर्य ग्रह त्यति राम्रो छैन। यस अर्थमा जागिर खाने, दिने, सरकारी प्राइभेट पदोन्नतिको काममा त्यति राम्रो छैन। यसले तामाको काममा, वैदेशिक रोजगारीको काममा, मेन पावरको काममा त्यति राम्रो बताएको छैन। तपाईँका लागि सूर्य ग्रहले स्थान नाश पन्था भन्दैछ। स्थान नाश हुन्छ अरे, जहाँ रहनुहुन्छ त्यहाँ नाश हुन्छ अरे र अनर्थक किसिमको यात्रा हुन्छ अरे। यो कुरा विचार गर्नुहोला। मङ्गल ग्रह राम्रो छ तपाईँका लागि। सिधा पृथ्वी तत्व, औषधि उपचारको काममा, अन्न अनाजको काममा, अस्पतालसँग जोडिएको काममा, खनिज पदार्थसँग जोडिएको काममा, मासु उत्पादन वित्त वितरणसँग सन्दर्भ जोडेको काममा राम्रो रहेको छ। पशुपालनमा पनि अत्यन्त राम्रो छ तपाईँका लागि। र बुध ग्रह त्यति राम्रो छैन। बोट बिरुवाको काममा, अन्न अनाजको काममा, संग्रह गर्ने काममा, यो चाहिँ संग्रह हो, अघिको चाहिँ उत्पादन हो, त्यसमा त्यति राम्रो छैन। बोलीसँग सम्बन्धित काममा, वकालतसँग सम्बन्धित काममा, हरियो परियोको उत्पादन क्षेत्रसँग त्यति राम्रो बताएको छैन भने बृहस्पति पनि राम्रो छैन। यसले शिक्षामा अलिकति अनुकूलता आउँदैन कि भन्ने सङ्केत गर्दछ। यस अर्थमा
बिहीबारको दिनमा तपाईले पहिलो चिजको कमभन्दा कम प्रयोग गर्नुहोला, नराम्रो हुन सक्छ। यस अर्थमा यो कुराकानी विचार गर्नुहोला। सँगसँगै शुक्र ग्रह साह्रै धेरै राम्रो छ तपाईका लागि। स्थान परिवर्तन गरेर पनि तपाईलाई राम्रो बनाउँछ। यस अर्थमा विलासिताको काम, कपडाको काम, लत्ता कपडा बुटिक, फलफुलको काम, सेतो उत्पादन चीज काम, सुगन्धित द्रव्य, खेलकुद, सौन्दर्य सामग्रीको काममा, उपचार, गीत सङ्गीत काममा, कलासँग जोडिएका काममा धेरै राम्रो महिना छ तपाईका लागि। सँगसँगै शनि ग्रह त्यति राम्रो छैन। धातुको काम, बिजुलीको काम, सवारी साधनको काम, ढुवानी, सञ्चार, हार्डवेयर, पसल, धातुका मूर्तिहरू बनाउने जस्ता कामहरूमा त्यति राम्रो बताइरहेको छैन। कम्प्युटर मोबाइल जस्ता कामहरूमा त्यति राम्रो बताइरहेको छैन। सँगसँगै राहु र केतु पनि राम्रा छैनन्। रात्रिकालीन काममा, सन्ध्याकालीन काममा पनि राम्रो बताएको छैन। यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाईका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने खानपानमा अलिकति सजगता अपनाउनु होला। प्राय कुरा ठिक छ, खानपानले बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला। शिक्षा क्षेत्रमा खोजमूलक शिक्षा हुन्छ अरे तपाईको, यो कुरा रहेको छ। सँगसँगै नयाँ कुरा सिक्ने, तर यो आधिकारिक होइन, यो चाहिँ स्व अध्ययनमा राम्रो देखाएको छ। यो एकाडेमिक क्वालिफिकेसनमा चाहिँ कमजोर देखाएको छ। सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा अविस्मरणीय राम्रो हुन्छ तपाईका लागि यो महिना। यो कुरा रहेको छ भने सम्बन्धका दृष्टिकोणले साह्रै धेरै राम्रो छ। सबैसँग सम्बन्ध राम्रो बन्छ अरे। यात्राका दृष्टिकोणले बिना अर्थको यात्रा हुन्छ अरे। यो कुरा बताएको छ। विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ नयाँ काममा अलिकति बढी सावधान हुनुहोला। पशु पंक्षीको सेवा गर्नुहोला, यसले राम्रो गर्छ। महा उपाय तपाईका लागि नयाँ कामहरू, नयाँ अवसरहरू आउन् भन्नका लागि तपाईले शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने धेरै राम्रो हुन्छ। राशि स्वामी पनि शुक्र ग्रह तपाईका लागि स्थान परिवर्तन गरेर पनि राम्रो बताएको छ। शुक्र ग्रहले तपाईलाई यो महिनामा धनादिगमनम भन्छ 6 गतेसम्म, फेरि 7 गतेदेखि सुख पुत्र लाभ भन्छ। यति राम्रो बताएको छ। यस अर्थमा शुक्र ग्रहको मन्त्र पढ्नु भयो भने अरु थप तपाईलाई अवसरहरू आउन सक्छन्। यस अर्थमा राम्रो रहेको छ भने भाग्य चम्काउनका लागि तपाईले दुहद विचार गर्नुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा दुहद राख्ने गरेका छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ, दुहदहरू पत्ता लगाउन सक्नुहुन्छ। सँगसँगै हरेक दिनमा के खाने भन्ने कुराको दुहद हो त्यो। सँगसँगै अर्को कुराकानी रहन्छ, नराम्रो नहोस् हुनका लागि तपाईले बोट बिरुवामा पानी लगाउनु, पशु पंक्षीलाई खानेकुरा खान दिनु, त्यसले नराम्रोबाट जोगाउँछ। मिथुन राशि। मिथुन राशिका लागि राम्रा गतेहरूमा 4, 5, 6, 7, 12, 13, 14, 15, 16, 20, 21, 22, 23 र 25 गते राम्रा गतेहरू हुन् भने यी मध्येमा पनि झन धेरै राम्रो चाहिँ 5 र 12 गते राम्रा छन्। चन्द्रमाले पनि राम्रो भनेको, राशि स्वामीले पनि राम्रो भनेको, अरु ग्रहहरूले पनि राम्रो दिएको गतेहरू हुन् यी भने तपाईका लागि नराम्रा गतेहरूमा 8, 9, 17, 18, 27 र 28 गतेहरू नराम्रा गतेहरू हुन्। अब यस अर्थमा तपाईका लागि राम्रो मध्येमा झन धेरै नराम्रो। राशि स्वामी पनि घात बार, घात तिथि, घात नक्षत्र यसरी हेर्छौँ हामीले। त्यस अर्थमा 17 गते अत्यन्त सावधान रहनुहोला। त्यो दिनमा दुर्घटना आदिमा केहीमा पर्न सकिन्छ। विशेष सावधान रहनुहोला। सरसामग्रीहरू हराउन, चोरी हुन सक्छन्। र समग्रमा तपाईका लागि यो महिना 70% राम्रो रहेको छ। यो कुरा रहेको छ भने अन्य ग्रहहरूको हकमा मिथुन राशिका लागि सूर्य ग्रहले पञ्चम स्थानमा गएर बसेको छ। दैव्यम अर्थनाश भन्छ। अर्थनाश, अनावश्यकको खर्च हुन सक्छ अरे। यस अर्थमा सूर्य तपाईका लागि राम्रो छैन र सूर्य ग्रह नराम्रो भएका कारणले गर्दा महिनाभरिमा आइतबारको दिनमा अलिक बढी सजगता अपनाउनु होला। शनिबारको दिनमा पनि अलिक बढी सजगता अपनाउनु होला। आइतबारको दिनमा रातो रङको प्रयोग कमभन्दा कम गर्ने, शनिबारको दिनमा नीलो वा कालो रङको प्रयोग कमभन्दा कम गर्ने। यो कुरा विचार गर्नु होला, नराम्रो नहोस् हुनका लागि। सँगसँगै जागिर खाने काम, सरकारी वा प्राइभेट सेक्टरमा तपाईका लागि अलिकति हप्पी सुहाउनु पर्ने हो कि भन्ने संकेत गर्दछ भने मंगल ग्रह मध्यम रहेको छ। सिधा पृथ्वी तत्व, औषधि उपचारको काम, अन्न अनाजको काम, अस्पतालसँग जोडिएका काममा ठिक मात्रै राम्रो रहेको छ भने बुध ग्रह नराम्रो रहेको छ। बोल्दा अलिक बढी विचार गर्नु होला।
नराम्रो ठान्छन् कि मान्छेले भन्ने सङ्केतहरू रहेको छ। यस अर्थमा अलिक बढी याद गर्नुहोला। तर मिथुन राशिका लागि राशि स्वामी बुध ग्रह भएका कारणले गर्दा त्यसरी ठ्याक्कै धेरै नराम्रो चाहिँ गर्न सक्दैन। फेरि अब बृहस्पति ग्रह साह्रै धेरै राम्रो छ। बृहस्पति ग्रहले तपाईँका लागि शिक्षाका लागि राम्रो हुने, मान सम्मान प्राप्त हुने, होइन, अरू मान्छेले खुब जान्नेछ भन्ने यस्तो अवस्था रहन्छ भने शुक्र ग्रह विशेष राम्रो रहेको छ। स्थान परिवर्तन गरेर पनि तपाईँका लागि शुक्र ग्रह विशेष राम्रो छ। शुक्रबारको दिनमा अधिक मात्रामा सेतो रङको प्रयोग गर्ने, खाने लाउने, नयाँ कामहरू गर्ने राम्रो हुन्छ यो महिनामा। विलासिताको काम, कपडाको काम, व्यापार, बुटिक, पार्लर, फलफुलको काम, द्रव्य, सुगन्धित द्रव्य, खेलकुद, सौन्दर्य प्रसाधनका सामग्रीका काम, सेतो वस्तुको उत्पादन गर्ने काम, गीत सङ्गीत कलासँग जोडिएको काममा विशेष राम्रो हुन्छ। स्थान परिवर्तन गरेर शुक्र ग्रहले सुखम अर्थलाभ भन्दैछ। अनि फेरि स्थान परिवर्तन गरेर धनादिगमनम भन्छ, झन् राम्रो हुन्छ भनेर यसरी बताएको छ भने शनि ग्रहले धातुसँग सम्बन्ध जोडिएको काममा त्यति राम्रो बताएको छैन। ढुवानी, सञ्चार वा हार्डवेयरसँग सम्बन्धित कुरामा, मूर्ति बनाउने कुराहरूमा, गरगहनाको कुरामा, कम्प्युटर साइन्स, मोबाइल मर्मत यस्ता कामहरूमा त्यति राम्रो बताएको छैन। सावधानी अपनाउनु होला। राहु ग्रह राम्रो रहेको छ। रात्रिकालीन काम, दलाली काम, एजेन्टको काम, धुवा धुलोमा बस्नुपर्ने, भारित सलाई यस्ता कामहरू, वैज्ञानिक अनुसन्धानका कामहरूमा राम्रो रहेको छ भने सन्ध्याकालीन काम त्यति राम्रो बताएको छैन। तपाईँका लागि केतु ग्रह राम्रो रहेको छैन। वायुयान, आकाशमा चढ्ने, अन्तरिक्षयान वा यस किसिमका कामहरूमा त्यति राम्रो बताएको छैन। यो क्षेत्रगत कुराकानी भयो भने सँगसँगै अब स्वास्थ्यका दृष्टिकोणले सबैका लागि कस्तो रहन्छ भने चिसो र खानेकुरामा अलिकति बढी सावधान हुनु होला। तपाईँका लागि यो त्यति राम्रो बताएको छैन। शिक्षा अनौठो किसिमले प्रगति हुन्छ अरे। प्रेम वा दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध बन्छ अरे। यो विशेष राम्रो रहेको छ भने सम्बन्धका दृष्टिकोणले बाधा गर्नेहरू धेरै हुन्छन्, सम्बन्ध ठिकै हुन्छ, अरूले भाँजो हाल्न सक्छन्। यो कुरामा अलिकति बढी सजगता अपनाउनु होला। यात्राका क्रममा रमाइलो किसिमको यात्रा हुन्छ अरे। छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, तर रमाइलो हुन्छ अरे। प्रयास गर्ने क्रममा नयाँ काम, यो गर्दा राम्रो हुन्छ कि ऊ गर्दा राम्रो हुन्छ कि भनेर सरसल्लाह गर्ने काम तपाईँका लागि विशेष राम्रो छ है यो महिना। सावधान रहनुपर्ने कुरा आगोसँग र रातिको काममा, रातिको यात्रामा विशेष सावधान हुनु होला। भाग्य चम्काउनका लागि तपाईँले दोहद विचार गर्नुहोला। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा हामीले दोहद राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै उपाय नराम्रो नहोस् हुनका लागि उपाय चाहिँ तपाईँले किरा चरा यस्तालाई केही खानेकुरा खान दिएर आफूले खाने, थप अवसर प्राप्त हुन्, राम्रो रहोस्, राम्रोमाथि झन् धेरै राम्रो होस् भन्नका लागि तपाईँले राहुको मन्त्र पढ्नुहोला। ओम राङ राहवे नमः, ओम राङ राहवे नमः। यो मन्त्रको उच्चारणले तपाईँका लागि विशेष राम्रो गर्छ। कर्कट राशि। सँगसँगै कर्कट राशिका लागि 2077 सालको कार्तिक महिनाका राम्रा गतेहरूमा 6, 7, 8, 9, 15, 16, 17, 18, 22, 23, 25, 28 गते राम्रा रहेका छन् भने ती मध्येमा 17 गते झन् धेरै राम्रो गते हो। यो गतेमा चन्द्रमाले पनि साथ दिएको छ, राशि स्वामीले पनि साथ दिएको छ र सँगसँगै बारले पनि साथ दिएको छ, अन्य तिथिहरूले पनि साथ दिएको छ। यस अर्थमा विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने यही 17 गते पारेर गर्नुभयो भने कर्कट राशिका लागि विशेष राम्रो हुन्छ। नराम्रा गतेहरूमा 1, 2, 11, 20, 21, 29 र 30 गतेहरू नराम्रा गतेहरू हुन्। घात बार, घात तिथि, घात नक्षत्र यी कुराहरू हामीले हेरेका छौँ। यस अर्थमा तपाईँका लागि यी नराम्रा दिनहरू हुन्, तर विशेष नराम्रो, अत्यन्त नराम्रो भन्ने छैन तपाईँका लागि। कर्कट राशिका लागि समग्रमा 75% राम्रो महिना रहेको छ, मात्रै 25% नराम्रो रहेको छ। अब सुरुवात गर्छौँ। क्षेत्रगत हिसाबमा सूर्य ग्रह त्यति राम्रो छैन तपाईँका लागि। चतुर्थ स्थानमा बसेर मान नाश रोग भयम भन्दैछ, शास्त्रले यसरी बताएको छ। अनि जागिरमा, खाने दिने, प्राइभेट पदोन्नतिको काममा अलिकति बाधा व्यवधान हुन्छ, होला होला जस्तो हुन्छ, पदोन्नति फेरि रोकिन्छ। अनि तामाको काममा, वैदेशिक रोजगारीको काममा, मेन पावरका काममा अलिकति समस्याहरू आइलाग्न सक्छन्। र मङ्गल ग्रहले मध्यम अवस्था बनाएको छ तपाईँका लागि। सिधा पृथ्वी तत्त्व, औषधि उपचारको काममा, अन्न अनाजको काममा मध्यम अवस्था रहेको छ भने बुध ग्रह अलि नराम्रो छ तपाईँका लागि।
यस अर्थमा बुधबारको दिनमा हरियो परियो खाने लाउने कुरामा अलि बढी सावधान हुनुहोला। यो तपाईँका लागि त्यति राम्रो छैन। रङ प्रयोग गर्ने क्रममा बोल्दा पनि विचार गर्नुहोला। अनावश्यक बोलेको भनेर आरोप लाग्न सक्छ, यो कुरा विचार गर्नुहोला। बोट बिरुवा, अन्न अनाजको फलफुलको काम, बोट बिरुवाको काममा, होटल रेस्टुरेन्टसँग सम्बन्धित काममा, नर्सरी हरियो परियोको काममा सावधान हुनुहोला। चोरी हुन सक्छ यस्तो काम गर्नुहुन्छ भने। सँगसँगै बृहस्पति त्यति राम्रो छैन शिक्षाको काममा, स्कुल कलेजको काममा, परामर्शदाता, साहित्य समाजसँग सन्दर्भ जोडिएको छ भने तपाईँलाई यो महिना त्यति राम्रो छैन, नहौसिनु होला। शुक्र ग्रह विशेष राम्रो छ तपाईँका लागि। शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि राम्रो बनाउँदैछ। कस्तो बताउँदैछ भने शुक्र ग्रह तपाईँका लागि द्वितीय स्थानमा बसेर सुखम धन प्राप्ति भन्छ, अनि फेरि स्थान परिवर्तन सँगसँगै सुखम अर्थ लाभ भन्दैछ। हेर्नुहोस् त, स्थान परिवर्तन गरेर यसरी राम्रो बताएको छ। विलासिताको काममा, कपडाको काममा, बुटिक पार्लर, फलफुल सेता वस्तुको काममा, उत्पादनशील क्षेत्रमा, सुगन्धित द्रव्यमा, खेलकुदमा, सौन्दर्य सामग्रीको प्रसाधनमा वा व्यापार व्यवसायमा, गीत सङ्गीत कलासँग सन्दर्भ जोडिएको काममा अत्यन्त राम्रो छ तपाईँका लागि। शनि ग्रह पनि ठिकै राम्रो छ। धातुको काममा, विद्युतीय सामग्रीको काममा, सवारी साधन चलाउनेमा अथवा सञ्चारको काममा, हार्डवेयरको धातु मूर्ति बनाउने काममा, गरगहना बनाउने काममा, कम्प्युटरको काममा धेरै राम्रो छ। राहु पनि राम्रो छ, केतु पनि राम्रो छ तपाईँका लागि। धेरै अर्थमा राम्रो रहेको छ। रात्रिकालीन काममा, एजेन्टको काममा, दलाली काममा, धुवा धुलोको काममा, बारुद सलाई वैज्ञानिक अनुसन्धानको काममा राम्रो छ भने सन्ध्याकालीन काममा, वायुयानको काममा, उड्ने आन्तरिक वा बाह्य काममा, अन्तरिक्षको काममा, हवाई यात्राको विषादीको काममा राम्रो रहेको छ। यो क्षेत्रगत कुराकानी भयो भने स्वास्थ्यका दृष्टिकोणले तपाईँका लागि अलि मानहानि भएका कारणले गर्दा चिन्ता बढ्छ, त्यसै चिन्ता जस्तो बनाउँछ। यो अर्थमा सावधान हुनुहोला, यस्तै हो भन्ने सम्झनु होला। शिक्षाका क्षेत्रमा सहयोगीहरूको साथ लिँदा तपाईँलाई राम्रो हुने महिना रहेको छ, यो कुरा रहेको छ। प्रेम वा दाम्पत्य जीवनको सम्बन्धमा सुखै सुख प्राप्त हुन्छ, लिने प्रयास गर्नुहोला। धेरै राम्रो महिना रहेको छ। सम्बन्धका दृष्टिकोणले परिवारका सँग राम्रो हुन्छ। अरू चाहिँ बैरी हुन्छन् कि शत्रु लाग्छन् कि भन्ने संकेत गर्छ। परिवारसँग मिल्ने प्रयास गर्नुहोला, यो धेरै राम्रो हुन्छ। यात्रा, लामो यात्राको योजना बन्छ तपाईँलाई यो महिनामा, यो कुरा राम्रो रहेको छ भने प्रयास गर्ने कुरा योजना बनाउँदा, योजनाबद्ध काम गर्दा तपाईँलाई अधिक मात्रामा राम्रो हुन्छ। सावधान हुनुपर्ने कुरा, रात बिहाल हिँड्दा अलि बढी सावधान हुनुहोला। दुर्घटनाहरू हुन सक्छ, सामान छुट्ने, चोरी हुने अवस्था हुन सक्छ। र भाग्य चम्काउनका लागि तपाईँले शुभ समय विचार गर्नुहोला। हामीले हरेक दिनको दैनिक राशि फलमा शुभ समयहरू राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै नराम्रो नहोस् भन्नका लागि, उपचार गर्नका लागि सूर्य भगवानलाई तामाको भाँडाबाट पानी चढाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। यो चाहिँ नराम्रो नहोस् हुनका लागि हो भने थप अवसरहरू प्राप्त हुन् भन्नका लागि बुध ग्रहको मन्त्र पढ्नुहोला। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्रले तपाईँलाई बढी मात्रामा राम्रो गर्छ। सिंह राशि। सिंह राशिका लागि 2077 सालको कार्तिक महिनाका राम्रा गतेहरूमा 2, 9, 10, 11, 17, 18, 19, 20, 21, 24, 25, 26, 27, 28 र 30 गतेहरू रहेका छन् भने त्यसमध्येमा अझै धेरै राम्रो चाहिँ 9 गते र 30 गते रहेको छ। राशि स्वामी बार, चन्द्रमाले पनि राम्रो भनेको बार भएका कारणले गर्दा यी गतेहरू राम्रो बताएको छ भने नराम्रा गतेहरूमा 3, 4, 12, 13, 14, 22 गतेहरू नराम्रा हुन् भने यसमध्येमा घात बार, घात नक्षत्र, घात तिथि यी धेरै कुरा जोडेका कारणले गर्दा चन्द्रमाले पनि नराम्रो भनेका कारणले गर्दा तपाईँका लागि 22 गते अलि बढी नै सावधान हुनुहोला, दुर्घटना आदिमा पर्न सकिन्छ, यो कुरा रहेको छ। अब सँगसँगै सिंह राशिका लागि सूर्य ग्रहले विशेष गरेर तृतीय स्थानमा बसेर सुखम से प्राप्ति भनेर राम्रो बताएको छ। जागिरको काममा, खानपानको काममा अथवा प्राइभेट वा पदोन्नति क्षेत्रको काममा पदोन्नति हुन सक्ने प्रबल सम्भावना रहन्छ भने तामा, वैदेशिक रोजगारीको काममा, मेन पावरको काममा राम्रो महिना रहेको छ। सँगसँगै मङ्गल ग्रह राम्रो छैन तपाईँका लागि। यस अर्थमा मङ्गलबारको दिनमा तपाईँले रातो चिजको प्रयोग गर्दा, खाँदा, लाउँदा अलिक बढी सावधान हुनुहोला र
सिधा पृथ्वी तत्त्व औषधि उपचारको काम, अन्न अनाजको काम, अस्पतालसँग जोडिएको काम यो महिना त्यति राम्रो हुँदैन। खनिज पदार्थ, मासु उत्पादनसँग सम्बन्ध काममा अलिकति सावधान रहनुहोला। त्यसले विभिन्न किसिमका सानातिना दुर्घटनाहरू आइलाग्न सक्छन्। यो कुरा विचार गर्नुहोला। बोल्दा पनि विचार गर्नुहोला। बुध ग्रह त्यति राम्रो छैन। बोट बिरुवाको काममा, अनाजको काममा त्यति राम्रो छैन। चोरी हुने, छुट्ने, बिर्सने, कुरा बिग्रने यस्तो अवस्था रहन्छ। बोल्दा पनि सावधान हुनुहोला र नर्सरीहरू चिजमा पनि अलिकति रेखदेख पुर्याउनु होला। सँगसँगै बृहस्पति ग्रह राम्रो रहेको छ तपाईँका लागि। शिक्षाको काममा, स्कुल कलेजको काममा, परामर्शदाता, साहित्य समाजको काममा, अभिनयसँग जोडिएको काममा, कपी कलम उत्पादन, छापाखाना, बिक्री वितरण, ध्वनिसँग सन्दर्भ जोडेको काममा धेरै राम्रो छ तपाईँलाई यो महिना। सँगसँगै शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि तपाईँलाई राम्रो बनाउँदैछ। के भन्छ शुक्र ग्रहले भने तपाईँका लागि सुखम धन प्राप्ति भन्छ भने फेरि स्थान परिवर्तन गरेर सुखम शत्रुनाश भन्छ। शत्रुहरू पनि नाश हुन्छन्। अरे धेरै राम्रो रहेको छ। शुक्रबारको दिनमा धेरै प्रयासहरू गर्नुहोला, नयाँ काम गर्नुहोला, नयाँ ठाउँ जानुहोला, नयाँ योजनाहरू बनाउनुहोला। धेरै अर्थमा राम्रो रहेको छ। विलासिताको काममा, कपडाको काममा, बुटिकको काममा, फलफुलको काममा अति नै धेरै राम्रो छ। सुगन्धित द्रव्य, खेलकुद, सौन्दर्य प्रसाधनको उत्पादन, बिक्री वितरण, गीत सङ्गीत, कलासँग सन्दर्भ जोडेको काममा धेरै धेरै राम्रो छ। अनि अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ यो शनिबारको दिनमा तपाईँले कालो रङ लगाउने, खाने यो कुरामा अलिक सावधान हुनुहोला। धातुको काममा, बिजुलीका काममा, सवारी साधनका काममा सावधान हुनुहोला। ढुवानी, सञ्चार, हार्डवेयर, पसल, धातुका मूर्तिहरू बनाउने जस्ता कामहरूमा, गरगहना बनाउने काममा, कम्प्युटर मोबाइल मराउने काममा अलिकति बढी सावधान हुनुहोला। यी कामहरू त्यति राम्रा छैनन् तपाईँका लागि यो महिना मात्रै। राहु ग्रह राम्रो रहेको छ। रात्रिकालीन काम, दलालीको काम, धुवा धुलोको काम, बारुद सलाई काम, वैज्ञानिक क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा राम्रो रहेको छ भने केतु ग्रह त्यति राम्रो छैन यो पालि। तपाईँलाई सन्ध्याकालीन काम, वायुयान, आकाशमा उड्ने काम, अन्तरिक्षको काम, हवाई जहाज यात्रा, विषादीको काममा अलिक बढी सावधान हुनुहोला। सँगसँगै क्षेत्रगत हिसाबले यो भयो भने हरेक व्यक्तिका लागि शिक्षाका लागि गुरुको कृपा रहन्छ। तपाईँलाई गुरु कृपा लिने कुरामा अलिकति अग्रसरता देखाउनु होला। गुरुलाई भन्नु होला, सुनाउनु होला। यो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यका दृष्टिकोणले अचानक उतार चढाव हुन्छ अरे स्वास्थ्यमा। धेरै राम्रो हुने, फेरि धेरै नराम्रो हुने अवस्था रहन्छ अरे। रोगी, दीर्घरोगी साथीहरूले अलिकति बढी मात्रामा विचार गर्नु होला यस कुरामा। र प्रेम वा दाम्पत्य जीवनमा नयाँ प्रस्ताव आउन सक्छ अरे। दाम्पत्य जीवनमा रहनुभएका साथीहरूलाई नयाँ प्रस्तावले बिगार्न सक्छ होइन। प्रेम गर्दै हुनुभएका साथीहरूलाई पनि अलिकति उथल पुथल हुन सक्छ। प्रेम पनि छैन, दाम्पत्य जीवन पनि छैन भने नयाँ प्रस्तावले ठिकै गर्छ। यो कुरा चाहिँ विचार गर्नु होला है। शुक्र ग्रह राम्रो छ, नयाँ प्रस्ताव आउन सक्छ। कसलाई के राम्रो हुने नराम्रो हुने आफूले विचार गर्नु होला। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने समान पुस्तामा धेरै धेरै अर्थमा राम्रो रहेको छ। अलिक तलमाथि चाहिँ माथिल्लो पुस्ता वा तल्लो पुस्तामा अलिकति गडबडी हुन सक्छ। सम्बन्धका दृष्टिकोणले विचार पुर्याउनु होला। यात्राका दृष्टिकोणले अप्ठ्यारो किसिमको यात्रा हुन्छ अरे, कठिन किसिमको यात्रा हुन्छ अरे। यो कुरा विचार गर्नु होला। प्रयास गर्ने कुरामा पुराना अल्झेका कामहरू हुन्छन् नि, रोकिएका कामहरू हुन्छन् नि, ती कामहरूमा अलिक बढी प्रयास गर्नु अरे, ठ्याक्कै बन्न सक्छ अरे। सावधान हुनुपर्ने कुरामा सवारी साधन र हतियार चलाउने क्रममा अलिक बढी सावधान हुनुहोला। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गरेर यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ। हरेक दिनको दैनिक राशिफलमा हामीले दुहद यात्राको विचार गर्ने प्रसङ्गहरू राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने नराम्रो नहोस् हुनका लागि उपाय के रहेको छ तपाईँलाई भने जलीय जन्तुहरू, माछा, भ्यागुता यी चिजहरूलाई केही खानेकुरा खान दिनु अरे धेरै राम्रो हुन्छ अरे तपाईँलाई। र थप अवसर प्राप्त होस्, धेरै राम्रो होस् भन्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्नु होला। ओम गणे सूर्याय नमः। यो मन्त्रले तपाईँलाई अति नै राम्रो गर्न सक्ने नयाँ नयाँ अवसरहरू आउन सक्ने सम्भावना राख्दछ। कन्या राशि। कन्या राशिका लागि 2077 सालको कार्तिक महिनाका राम्रा गतेहरूमा 2, 3, 4, 11, 12, 14, 20, 21, 22, 23, 26, 27, 28 र 30 गते रहेका छन्। अनि नराम्रा गतेहरूमा 6, 7, 15 र 16 गते नराम्रा गतेहरू हुन्। नराम्रा मध्येमा धेरै नराम्रो गते चाहिँ 15 गते हो तपाईँका लागि। एकदमै सावधान हुनुहोला। राम्रा गतेहरू मध्येमा
बुधबार परेको दिन तपाईँलाई विशेष राम्रो हुन्छ। त्यो दिनमा नयाँ प्रयासहरू गर्नुभयो भने अलिक बढी राम्रो हुन्छ। सँगसँगै ग्रहहरूको अवस्थितिले गर्दा सूर्य ग्रह त्यति राम्रो छैन तपाईँका लागि। विशेष गरेर मासिक राशिफलमा सूर्य ग्रह बढी आधिकारिक रहन्छ। 1 महिनासम्म एउटा स्थानमा रहिरहने भएका कारणले गर्दा हानि भयम भन्दैछ। हानि हुन्छ अरे, भय हुन्छ अरे, डर हुन्छ अरे तपाईँका लागि। यस अर्थमा जागिर खाने क्रममा, पदोन्नतिको क्रममा किन भाँजो हाल्छ, शत्रु लाग्छन्। तामाको काममा, वैदेशिक रोजगारीको काममा, मेन पावरको काममा त्यसै वाक्क दिक्क लाग्ने अवस्था रहन सक्छ। सावधान हुनु होला, अगाडि बढ्नु होला। अर्को महिनामा राम्रो भइहाल्छ। अब अर्को कुरा रहन्छ, मङ्गल ग्रह तपाईँका लागि राम्रो छैन है। धेरै सावधान हुनु होला। मङ्गलबारको दिनमा रातो रङ प्रयोग गर्ने, खाने, लगाउने, लामो यात्रामा निस्कने मङ्गलबार नगर्नु होला। सिधा पृथ्वी तत्व, औषधि उपचारको काम, अन्न अनाजको काममा राम्रो छैन। अस्पतालसँग जोडिएको काम, खनिज पदार्थसँग, मासु उत्पादनसँग जोडिएको काम त्यति राम्रो छैन। पशुपालन, रातो सामग्रीको उत्पादन गर्ने काममा त्यति राम्रो छैन यो महिना। सँगसँगै कन्या राशिका लागि बुध ग्रह राम्रो रहेको छ। बोट बिरुवा उत्पादन, फलफुल फुलीको काममा, होटल रेस्टुरेन्ट जस्तो काममा, हरियो वस्तुको काममा, नर्सरी जस्तो काममा राम्रो रहेको छ। सँगसँगै बृहस्पति ग्रह त्यति राम्रो छैन। पढाइमा बाधा व्यवधानहरू आइलाग्न सक्छन्। त्यसै पढ्न मन लाग्दैन भन्छ भने शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि राम्रो बनाएको छ तपाईँका लागि। शुक्र ग्रहले जस्तो सुखम शत्रुनाश भन्दैछ भने स्थान परिवर्तन गरेर धनादि लाभ भनेर यसरी बताएको छ। राम्रो बताएको छ। विलासिताको काममा, लत्ता कपडाको काममा, बुटिक पार्लर, फलफुलको काममा, सेतो उत्पादनको काममा, सुगन्धित द्रव्यको काममा, खेलकुद, सौन्दर्य प्रसाधनको काममा राम्रो देखाएको छ भने गीत सङ्गीत कलासँग जोडिएको काममा धेरै अर्थमा राम्रो रहेको छ। शनि ग्रह त्यति राम्रो छैन। धातुको काम, बिजुलीको काम, सवारी साधनको काममा, उत्पादन, ढुवानी, हार्डवेयर पसल, धातु मूर्ति बनाउने जस्ता कामहरूमा, गरगहना बनाउने, कम्प्युटर मोबाइल मर्मत गर्ने काममा त्यति राम्रो बताएको छैन। सावधान हुनु होला। दुर्घटनाहरू हुन सक्छ, यो कुरा विचार गर्नु होला। राहु ग्रह पनि राम्रो छैन। रात्रिकालीन काम, दलाली एजेन्टको काम, धुवा धुलोको काम, बारुद सलाइसँग जोडिएको काममा त्यति राम्रो बताएको छैन। वैज्ञानिक अनुसन्धानका काममा पनि त्यति राम्रो बताएको छैन यो महिनामा। केतुको काम राम्रो छ। सन्ध्याकालीन काम राम्रो छ। वायुयानको काम राम्रो छ। आकाशमा उड्ने, अन्तरिक्षको अध्ययन गर्ने काम, हवाई यात्राको काम, विषादीको प्रयोग गर्ने काम तपाईँका लागि धेरै राम्रो रहेको छ। सँगसँगै यो रह्यो क्षेत्रगत कुरा। अब हरेक व्यक्तिका लागि स्वास्थ्यका दृष्टिकोणले कम्बर मुनिको भागमा असर हुन सक्छ। त्यसै कटकट खाने, दुख्ने, पोल्ने हुन सक्छ। मालिसलाई अलिकति ध्यान दिनु होला, मालिस गर्नु होला। त्यस्तो भयो भने शिक्षासँग जोडिएको काममा आवधिक शिक्षाहरू राम्रो हुन्छ। 3 महिने ट्रेनिङ, 6 महिने ट्रेनिङ, वर्ष दिने ट्रेनिङ हुन्छ नि, यस्ता तालिमजन्य कुराहरू, आवधिक कुराहरू चाहिँ राम्रो हुन्छ। लामो दीर्घकालीन एकाडेमिक क्वालिफिकेसनमा चाहिँ अलिक बाधा हुन्छ कि भन्ने सङ्केत गर्दछ। सँगसँगै प्रेम वा दाम्पत्य जीवनलाई विचार गर्ने हो भने अत्यन्त राम्रो रहेको छ। प्रेम वा दाम्पत्य जीवन सप्रन सक्छ। पुरानो बिग्रेको सम्बन्ध छ भने पनि सपार्ने कोसिस गर्नु होला। यो महिनामा बन्छ। सम्बन्ध अरू व्यक्तिसँग ठिकै रहन्छ, मध्यम रहन्छ, राम्रै छ। यात्रा गर्ने क्रममा तपाईँका लागि नयाँ ठाउँको यात्रा हुन्छ अरे, नयाँ व्यक्तिसँग मिलन हुन्छ अरे, यो राम्रो छ। अलिक बढी प्रयास गर्नुपर्ने कुरा चाहिँ फँसेको पैसा, डुबेको पैसा तपाईँले उठाउने प्रयास गर्नु होला। यो महिनामा गरेको प्रयास राम्रो हुन्छ। सावधान हुनुपर्ने कुरा, चोरी वा सामानहरू हराउने सम्भावना रहेको छ। सावधान हुनु होला। भाग्य चम्काउनका लागि तपाईँले दोहद विचार गर्नु होला। हरेक दिन के खाएर यात्रामा निस्कने भन्ने दोहद विचार गर्नु होला। हामीले हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ, त्यहाँ हेर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै उपाय नराम्रो नहोस् हुनका लागि उपाय तपाईँले बाँदरलाई केरा खुवाउनु होला, सूर्य भगवानलाई सम्झनु होला र थप अवसर प्राप्त गर्नका लागि तपाईँले मन्त्र पढ्नु होला, शुक्रको मन्त्र। ओम चुम शुक्राय नमः। यो मन्त्रले तपाईँलाई अलि थप अवसरहरू प्राप्त गराउँछ। शुक्र ग्रह त्यति धेरै राम्रो रहेको छ तपाईँका लागि। तुला राशिका लागि 2077 सालको कार्तिक महिनाका लागि राम्रा गतेहरूमा 2, 3, 4, 5, 7, 12, 14, 16, 23, 24, 25 अनि 30 गतेहरू राम्रा गतेहरू हुन्। ती मध्येमा 7 गते अनि 14 गते विशेष राम्रा गतेहरू पर्छन्। यहाँ चाहिँ चन्द्रमाले पनि साथ दिएको, राशि स्वामीले पनि साथ दिएको दिनहरू परेका छन्। यस अर्थमा नयाँ काम, ठुलो काम, जोखिम बोल्ने काम यो 7 र 14 गते
सुरु गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सँगसँगै नराम्रा गतेहरूमा 8, 9, 17, 18, 19, 26 र 27 गतेहरू नराम्रा गतेहरू हुन्। यसमध्येमा पनि 8 गते अनि 27 गते धेरै नराम्रो गते हो। यहाँ घात बार, घात तिथि, घात नक्षत्र यी कुराहरू विचार गरेका छौँ। समग्रमा तुला राशिका लागि 60% राम्रो महिना रहेको छ भने मात्रै 40% नराम्रो महिना रहेको छ। दिनका आधारमा, बारका आधारमा, चन्द्रमाको आधारमा गतेहरू कति राम्रा कति नराम्रा भएका कारणले गर्दा यो प्रतिशत हामीले यसरी छुट्याएका छौँ। सँगसँगै तुला राशिका लागि सूर्य ग्रह लग्नमा परेका कारणले गर्दा स्थान नाश पन्था भनेर नराम्रो बताएको छ। यस अर्थमा आइतबारको दिनमा रातो सामग्री लगाउने खाने कुराहरूमा अलि बढी सावधान हुनुहोला रङका दृष्टिकोणले। सँगसँगै तपाईँका लागि बुधबार पनि त्यति राम्रो रहेको छैन। हरियो चिजहरूको प्रयोग गर्दा ओर्दा अलिक बढी सावधान हुनुहोला बुधबार। बोट बिरुवाको काम, अन्न अनाजको काम, उत्पादनसँग सन्दर्भ जोडेको काम, होटल रेस्टुरेन्ट नर्सरीको काममा अलि सावधान हुनुहोला, घाटा हुन सक्छ। जागिर पदोन्नतिको काममा चुक्ली लगाउने मान्छेहरू, शत्रुहरू बढी मात्रामा सक्रिय रहन्छन्। तामाको काम, वैदेशिक रोजगारीको काममा, मेन पावरसँग सन्दर्भ जोडेको काममा अलिकति राम्रो छैन, सावधान हुनुहोला। मङ्गलबारको दिनमा राम्रो हुन्छ अथवा यो महिनाभरि नै सिधा पृथ्वी तत्व, औषधि उपचारको काममा, अन्न अनाज राख्ने स्टोर गर्ने काममा राम्रो रहेको छ भने खनिज पदार्थ, मासुजन्य उत्पादन, पशुपालनमा राम्रो रहेको छ। बृहस्पति राम्रो छैन, त्यसर्थमा तपाईँका लागि शिक्षा क्षेत्र त्यति राम्रो छैन। पठन पाठनमा त्यति राम्रो हुँदैन वा परामर्शदाता हुनुहुन्छ, कुनै अभियानमा हुनुहुन्छ, स्कुल कलेज सञ्चालन गर्दै हुनुहुन्छ, छापाखाना बिक्री वितरण ढुवानीसँग जोडिएको काम छ भने त्यति राम्रो छैन। शुक्र ग्रह राम्रो छ तपाईँका लागि। शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि राम्रो गरिरहेको छ तपाईँका लागि। धनागमन भन्छ र धनादिलाभ भन्छ स्थान परिवर्तन गरेर। त्यस अर्थमा शुक्रबारको दिनमा सेतो लगाउने, सेतो खाने, नयाँ काम गर्ने गर्नुभयो भने धेरै राम्रो हुन्छ। शनि ग्रह पनि राम्रो छ तपाईँका लागि। धातुको काम, बिजुलीको काम, सवारी साधनको काम, उत्पादन ढुवानी, सञ्चार क्षेत्र, हार्डवेयर पसल, कुर्सी मूर्ति बनाउने काम, कम्प्युटर मोबाइल मर्मत गर्ने काम, विलासिताको काम, लत्ता कपडाको काममा राम्रो रहेको छ। सुगन्धित द्रव्य उत्पादन, खेलकुदको काम, सौन्दर्य प्रसाधनको काम, गीत सङ्गीतको काम, कलासँग जोडिएका कामहरू राम्रा रहेका छन्। राहु र केतु त्यति राम्रा छैनन् तपाईँका लागि यो महिना। त्यस अर्थमा रात्रिकालीन काम, दलाली काम, धुवा धुलोको काम, बारुद सलाइको काम, वैज्ञानिक अनुसन्धानका कामहरूमा राम्रो छैन भने सन्ध्याकालीन काम, वायुयानसँग हवाईजहाजसँग जोडिएको काम, अन्तरिक्षसँग अध्ययन गर्ने काम, विषादीको प्रयोग गर्ने काम त्यति राम्रो छैन। सँगसँगै यो रह्यो क्षेत्रगत कुरा। अब हरेक व्यक्तिका लागि स्वास्थ्यका दृष्टिकोणले निन्द्रामा समस्या हुन सक्छ, यो कुरा विचार गर्नुहोला। खान पान आरामलाई व्यवस्थापन गर्नुहोला। रात्रि आराम गर्ने, दिउँसो काम गर्ने, यो कुरा विचार गर्नुहोला। निन्द्राले समस्या पार्न सक्छ। अनि शिक्षाका दृष्टिकोणले सबैका लागि रोकिएको शिक्षामा राम्रो हुन्छ, अगाडि बढ्न सक्छ। ब्याक पेपरहरू छ भने अहिले बढी मात्रामा तयारी गर्नुहोला, त्यसले तपाईँलाई पछिल्लो समयमा धेरै राम्रो गर्छ। प्रेम वा दाम्पत्य जीवनमा सुधारोन्मुख छ, प्रयास गर्नुहोला, सप्रन सक्छ। बिग्रिएको सम्बन्ध छ भने पनि सप्रन सक्छ। सम्बन्ध अप्रत्याशित ढङ्गमा राम्रो हुन्छ। पहिलादेखि बिग्रिएको सम्बन्ध पनि कसो कसो राम्रो भएर आउँछ। यो कुराकानी रहेको छ भने यात्राका क्रममा नयाँ ठाउँको रमाइलो किसिमको यात्रा हुन्छ अरे प्रयास गर्नुपर्ने कुरामा तपाईँले जति बढी दुःख गर्नुहुन्छ, डटेर काम गर्नुहुन्छ, त्यति बढी तपाईँलाई आउँछ। त्यस अर्थमा दुःख गर्ने क्रममा लागि पर्ने कुरामा प्रयास गर्नुहोला। सावधान हुनुपर्ने कुरा, अवैधानिक काममा अत्यन्त सावधान हुनुहोला। यो पालि तपाईँ मुद्दा मामिला जेल नेलको पनि सम्भावना लाग्दछ। यस अर्थमा अवैधानिक काममा धेरै सावधान हुनुहोला। भाग्य चम्काउने कुरामा यात्राको दिशा विचार गर्नुहोला। कुन दिशाबाट आज यात्रामा निस्किँदा राम्रो हुन्छ, यो कुरा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईँले हेर्नुभयो भने यो यात्राको दिशा हरेक दिनको दैनिक राशिफलमा हामीले राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै उपाय नराम्रो नहोस् हुनका लागि तपाईँले कुकुरको सेवा गर्नुहोला, नराम्रो हुँदैन। खानेकुरा खान दिनुहोला, नराम्रो हुँदैन। थप अवसरहरू प्राप्त हुन् भन्नका लागि शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई धेरै राम्रो गर्छ, थप अवसरहरू प्राप्त गराउँछ।
वृश्चिक राशि। वृश्चिक राशिका लागि 2077 सालको कार्तिक महिनामा राम्रा गतेहरूमा 3, 4, 5, 6, 8, 9, 15, 16, 17, 18, 19, 24, 25, 26 र 27 गतेहरू राम्रा गतेहरू रहेका छन्। ती मध्येमा पनि 4 गते, 18 गते, 25 गते धेरै राम्रा गतेहरू हुन्। राशि स्वामीका आधारमा, चन्द्रमाको आधारमा राम्रा गतेहरू हुन्। यी दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने यही दिनमा गर्नु होला, राम्रो हुन्छ। सँगसँगै नराम्रा 1 गते, 2 गते, 10, 20, 21, 29 अनि 30 गते नराम्रा गतेहरू रहेका छन्। यी नराम्रा गतेहरू मध्येमा 21 गते झन धेरै नराम्रो छ। यो दिनमा दुर्घटनामा, चोरीमा फसिन सक्ने सम्भावना रहन्छ, विशेष विचार गर्नुहोला। घात बार, घात तिथि, चन्द्रमा पनि नराम्रो भएका आधारमा यी नराम्रा गतेहरू हामीले छुट्याएका हुन्। यस अर्थमा समग्रमा तपाईँका लागि 80% ग्रह राम्रो रहेको छ यो महिनामा। यो कुरा रहेको छ भने सूर्य ग्रहले व्यय कोठामा गएर बसेर द्रव्यनाश पीडा भनेर बताउँदैछ। धन रुपियाँ पैसाको नाश हुन्छ अरे, पीडा दिन्छ अरे। यस अर्थमा आइतबारको दिनमा रातो रङको प्रयोग गर्ने खानेकुरामा अलिकति बढी सावधान हुनुहोला। नराम्रो ग्रहलाई जागृत गर्ने रङ तपाईँले प्रयोग गर्नुभयो भने नराम्रो कुरा जागृत हुन्छ, यस अर्थमा सावधान हुनुहोला। जागिर खाने दिने काममा त्यति राम्रो छैन। प्राइभेट वा पदोन्नतिको काममा कसैले भाँजो हाल्न सक्छ। तामाको काम, वैदेशिक रोजगारीको काम, मेन पावरको काममा त्यति राम्रो छैन, बिग्रन सक्छ। मङ्गल ग्रह पनि राम्रो छैन। सिधा पृथ्वी तत्त्व, औषधि उपचारको काम, अन्न अनाजको काम, स्टोर गर्ने काम, अस्पतालमा गर्नुहुने कामहरू, खनिज पदार्थ, मासु उत्पादन गर्ने काममा त्यति राम्रो छैन। तर मङ्गल ग्रह वृश्चिक राशिको राशि स्वामी भएका कारणले गर्दा त्यसरी धेरै नराम्रो गर्दैन, यो कुरा पनि रहन्छ। अनि बुध ग्रह त्यति राम्रो छैन, त्यसले तपाईँलाई अलिकति बोलीसँग सम्बन्धित कुरामा सावधान हुनुपर्छ भन्छ। बोल्दा विचारै गर्नुहोला। हरियो चिजहरूको प्रयोग कम गर्नुहोला। बुधबारको दिनमा नराम्रो नबढोस् भन्नका लागि बोट बिरुवा, अन्न अनाज, फल फुल, होटल रेस्टुरेन्टको काम, नर्सरीको काम, हरियो परियोको काममा त्यति राम्रो छैन भन्छ। बृहस्पति ग्रह राम्रो रहेको छ। शिक्षाको काममा, स्कुल कलेजको काममा, परामर्शदाताको काममा, समाज क्लब अभियानहरू चलाउने काममा तपाईँका लागि राम्रो हुन्छ। कपी कलम उत्पादन, छापाखाना, बिक्री वितरणको काममा राम्रो हुन्छ। ढुवानी, अधिकृत विक्रेता यीसँग सन्दर्भ जोड्ने कामहरू राम्रा रहन्छन्। सँगसँगै शुक्र ग्रह मध्यम रहेको छ। विलासिताको काममा मध्यम अवस्था रहन्छ। खेलकुदको काममा मध्यम अवस्था रहन्छ भने शनि ग्रह राम्रो रहेको छ। धातुको काम, विद्युतीय सामग्रीको काम, सवारी साधन उत्पादन गर्ने काम, ढुवानी गर्ने काम, हार्डवेयर पसल, धातुका मूर्तिहरू बनाउने काम, गरगहना, कम्प्युटर, मोबाइल बनाउने काम धेरै राम्रो रहेको छ। सँगसँगै राहु र केतु राम्रो छैनन्। रात्रिकालीन काम, दलाली काम, धुवाँको, बारुदको, सलाईको काममा राम्रो छैन। वैज्ञानिक अनुसन्धानमा राम्रो छैन। सँगसँगै केतु ग्रह नराम्रो रहेका कारणले गर्दा सन्ध्याकालीन काम, वायुयानमा चढ्ने उड्ने, अन्तरिक्ष यानको, हवाई जहाजको काम वा विषादीको प्रयोग गर्ने काममा राम्रो छैन। यो रह्यो समग्रमा क्षेत्रगत कुराकानी र हरेक व्यक्तिका लागि स्वास्थ्य क्षेत्रका लागि तपाईँका लागि क्रमिक सुधार हुन्छ अरे। यो राम्रो कुरा बताएको छ भने शिक्षामा प्रगति हुन्छ अरे। प्रेम वा दाम्पत्य जीवन उदाहरणीय राम्रो हुन सक्ने सम्भावना लाग्दछ। सम्बन्धका दृष्टिकोणमा सबैसँग सहयोगी भाव रहन सक्छ, यो राम्रो कुराकानी हो भने यात्राका क्रममा रमाइलो किसिमको छोटो किसिमको यात्रा हुन्छ अरे। प्रयास गर्ने क्रममा अल्झेका कामहरूमा अगाडि बढाउनका लागि तपाईँले प्रयास गर्नुहोला, धेरै राम्रो हुन्छ। सावधान हुनुपर्ने कुरामा, आगोसँग सम्बन्धित कुरामा सावधान हुनुहोला। भाग्य चम्काउने कुरामा तपाईँले दोहद विचार गर्नुहोला। हरेक दिन के खाएर यात्रामा निस्कने यो विचार गर्नुभयो भने तपाईँको महिना साह्रै धेरै राम्रो हुन्छ। उपाय नराम्रो नहोस् हुनका लागि वृद्ध बुढापाकालाई खुसी बनाउने कोसिस गर्नुहोला, तपाईँका लागि नराम्रो हुँदैन। राम्रो होस्, थप अवसर प्राप्त होस् भन्नका लागि तपाईँले शनि ग्रहको मन्त्र पढ्नुहोला। ओम शम शनेश्वराय नमः अथवा ओम शम शनय नमः, यो मन्त्र उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रह्यो। अब हामी सुरुवात गर्छौँ धनु राशिका लागि कार्तिक महिनाको राशिफल। धनु राशि राम्रा गतेहरूमा 1, 2, 5, 6, 8, 9, 10, 11, 17, 18, 19, 20, 26, 27, 29 अनि 30 गतेहरू राम्रा गतेहरू रहेका छन्। ती मध्येमा पनि 6 गते, 20 र 27 गतेहरू राम्रा गतेहरू हुन्। ती दिनमा
विशेष काम, नयाँ काम, ठुलो काम गर्नुहोला। यो हेर्ने क्रममा हामीले चन्द्रमाको शुभत्व, राशि स्वामी, बार यी कुराहरू हेरेका छौँ भने नराम्रा गतेहरूमा 3, 4, 12, 14, 22, 23 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा 14 गते धेरै नराम्रो गते हो। घात बार, घात तिथि, घात नक्षत्र यी कुराहरू हेरेका छौँ। चन्द्रमाले पनि नराम्रो बताएको छ। यस अर्थमा 14 गते साह्रै धेरै सावधान हुनुहोला। दुर्घटनामा पर्न सकिने, चोरी हुने, फस्न सकिने अवस्था रहन्छ। यो कुरा विचार गर्नुहोला। यस अर्थमा तपाईँका लागि 85% राम्रो महिना रहेको छ भने मात्रै 15% नराम्रो महिना रहेको छ। यो महिनामा सूर्य ग्रहले तपाईँलाई खुब धेरै राम्रो गरेको छ। वित्ता सुखम भनेर राम्रो बताएको छ। सूर्य ग्रहले जागिर खाने, दिने काम, सरकारी काम, प्राइभेट क्षेत्रको काम, पदोन्नतिको काममा राम्रो अवस्था बनाउँछ भने तामा वैदेशिक रोजगारीको काम, मेन पावरको काममा राम्रो बताएको छ। मंगल ग्रह त्यति राम्रो छैन तपाईँका लागि। यस अर्थमा मंगलबारको दिनमा रातो चिजको प्रयोग गर्नुभयो भने नराम्रो ग्रहलाई तपाईँले सघाउँदै हुनुहुन्छ। नराम्रो हुनका लागि भन्ने हुन्छ। मंगलबारको दिनमा रातो चिज खाने लाउने कुरामा अलिकति बढी सावधान हुनुहोला। सिधा पृथ्वी तत्व, औषधि उपचारको काम, अन्न अनाजको काम, स्टोर गर्ने काम, अस्पतालसँग जोडिएका काम, खनिज पदार्थ, मासु उत्पादनसँग सन्दर्भ जोडेको काममा त्यति राम्रो छैन। अलिक बढी सावधान हुनुहोला। बुध ग्रह राम्रो रहेको छ। बोलीको काममा राम्रो हुन्छ। बुधबारको दिनमा हरियो परियोको बढी मात्रामा प्रयोग गर्नुभयो, लाउनुभयो भने बढी राम्रो हुन्छ। अन्न अनाज उत्पादन गर्ने, बोलीको काममा, होटल रेस्टुरेन्टको काममा, नर्सरी जस्ता कामहरूमा, हरियो परियोजनाहरूमा राम्रो हुन्छ। अनि सँगसँगै बृहस्पति ग्रह त्यति राम्रो छैन। शिक्षा क्षेत्र त्यति राम्रो छैन। स्कुल, कलेज, परामर्शदाता, साहित्य, समाज, क्लब, अभियान आदिमा त्यति राम्रो छैन। पढाउने काम, कपी कलम उत्पादन गर्ने काम, छापा खानाको काममा त्यति राम्रो छैन। यी वस्तुको अधिकृत विक्रेता हुनुहुन्छ भने पनि त्यति राम्रो छैन। तर शुक्र ग्रह यति धेरै राम्रो छ तपाईँका लागि। स्थान परिवर्तन गरेर पनि राम्रो बताइरहेको छ शुक्र ग्रहले। धर्म लाभ भन्छ भने सुख लाभ भन्छ फेरि स्थान परिवर्तन गरेर। त्यस अर्थमा तपाईँका लागि विलासिताको काम, कपडाको काम, व्यापार व्यवसाय सुरु गर्ने वा बुटिक पार्लरहरू सुरु गर्ने, खेलकुदको काम, सुगन्धित द्रव्यको काम, अनि सँगसँगै सौन्दर्य प्रसाधनका उत्पादन, गीत सङ्गीतसँग जोडिएको काममा साह्रै धेरै राम्रो छ। शुक्रबारको दिनमा सेतो चिज खाने लगाउने प्रयास गर्नुभयो भने यो राम्रो चिजलाई तपाईँले बल पुर्याउँदै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। शनिबार अलिक बढी सावधान हुनुहोला। शनिबारको दिनमा कालो चिजको, निलो चिजको कम प्रयोग गर्नुहोला। धातुको काममा, बिजुलीको काममा, सवारी साधन उत्पादन, ढुवानी, हार्डवेयर पसल, धातु मूर्ति बनाउने कामहरू त्यति राम्रा छैनन्। गरगहना बनाउने, कम्प्युटर बनाउने, मोबाइल मर्मत गर्ने यस्ता किसिमका काममा त्यति राम्रो छैन। शनिबार नराम्रो, शनि ग्रह नराम्रो भएका कारणले गर्दा महिनाभरि नै यो नराम्रो रहन्छ भने राहु ग्रह राम्रै छ। रात्रिकालीन काम, दलालीको काम, धुवाधुलोको काम, बारुद सलाइसँग जोडिएको काम, वैज्ञानिक क्षेत्रको काम, अनुसन्धानको काम राम्रो रहेको छ भने केतु ग्रह तपाईँका लागि त्यति राम्रो छैन। सन्ध्याकालीन काम, वायुयानमा चढ्ने काम, उड्ने काम, अन्तरिक्षको काम, हवाईजहाजको काम, विषादीको प्रयोग गर्ने काम त्यति राम्रो छैन। अलिक बढी सावधान हुनुहोला। सँगसँगै यो रह्यो क्षेत्रगत कुरा। अब स्वास्थ्यका दृष्टिकोणले सबैका लागि के भन्छ भने पेटमा समस्या हुन सक्छ अरे, यो कुरा विचार गर्नुहोला। शिक्षा क्षेत्रमा, कला साहित्यमा राम्रो हुन्छ अरे, यो कुरा विचार गर्नुहोला। प्रेम वा दाम्पत्य जीवनको कुरामा अविस्मरणीय समय रहन्छ, प्रगति हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सम्बन्धका दृष्टिकोणले ठुला बडाले तपाईँलाई साथ दिनुहुनेछ, यो राम्रो कुरा रहेको छ भने यात्रा, दिक्क लाग्दो यात्रा हुन्छ, रमाइलो यात्रा हुन्छ यसरी बताएको छ। प्रयास गर्ने कुरामा तपाईँका लागि नयाँ काम, नयाँ सोच, नयाँ योजना तपाईँलाई राम्रो बन्छ। सँगसँगै सावधान हुनुपर्ने कुरामा कस्तो ठाउँमा खर्च गर्दै हुनुहुन्छ, नचाहिने ठाउँमा त खर्च गर्दै हुनुहुन्न, यो कुरा विचार गर्नुहोला। भाग्य चम्काउनका लागि दोहद विचार गर्नुहोला। हाम्रो राशिफलमा हरेक दिनको दैनिक राशिफलमा तपाईँले दोहद हेर्न सक्नुहुन्छ अनि त्यहाँबाट आज के खाएर यात्रामा जाने भाग्य चम्कन्छ। नराम्रो नहोस् हुनका लागि पिपलमा पानी चढाउनु होला तपाईँले, यो कुरा कानी रहेको छ भने। सँगसँगै थप अवसर प्राप्त हुन् भन्नका लागि सूर्य ग्रह राम्रो रहेको छ, सूर्य ग्रहलाई जगाउनु होला। ओम गणी सूर्याय नमः यो मन्त्रको उच्चारण गरेर तपाईँको राम्रै राम्रो हुन्छ। मकर राशि। राम्रा गतेहरूमा 1, 2, 3, 8, 9, 10, 12, 13, 14, 20, 21, 22, 23 र 29 गते राम्रा गतेहरू हुन्। 30 गते पनि राम्रो गते हो। त्यसमध्येमा अझै धेरै राम्रो गते चाहिँ 1, 8, 22, 29 गतेहरू
धेरै राम्रा गतेहरू हुन्। यी गतेहरूमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मिल्ने काम सुरु गर्नुभयो भने राम्रो हुन्छ भने यी गतेहरू चाहिँ चन्द्रमाका आधारमा पनि राम्रो, राशि स्वामीका आधारमा पनि राम्रो रहेको छ भने नराम्रा गतेहरूमा 5, 6, 7, 16, 24 र 25 गतेहरू नराम्रा गते छन्। नराम्रा मध्येमा झन् धेरै नराम्रो 25 गते नराम्रो रहेको छ। त्यो दिनमा लामो यात्रा गर्ने काम, नयाँ व्यवसाय सुरु गर्ने काम अलिक बढी सावधान हुनु होला, दुर्घटनामा पर्न सकिन्छ, सामानहरू हराउन सक्छन्, यो कुरा विचार गर्नुहोला। घात बार चन्द्रमाले पनि नराम्रो भनेको दिन, घात नक्षत्र यी कुराहरू विचार गरेका छौँ हामीले यस सन्दर्भमा। यस अर्थमा तपाईँका लागि यो कार्तिक महिना 80% राम्रो महिना रहेको छ, मात्रै 20% नराम्रो रहेको छ। सूर्य ग्रहले तपाईँका लागि सौख्यम, कर्मसिद्धि राम्रो कुरा गरेको छ। यस अर्थमा जागिरको काम, सरकारी काम, प्राइभेट क्षेत्रको काम अनि पदोन्नतिको काममा राम्रो हुन्छ भने तामा, वैदेशिक रोजगारी, मेन पावरको काममा राम्रो हुन्छ। आइतबारको दिनमा रातो रङको बढी मात्रामा प्रयोग गर्नुहोला, धेरै राम्रो हुन्छ। सँगसँगै मङ्गल ग्रह पनि राम्रो रहेको छ। सिधा पृथ्वी तत्त्व, औषधि उपचारको काम, अन्न अनाजको काममा तपाईँका लागि राम्रो हुन्छ भने अस्पतालसँग जोडिएका काम, खनिज पदार्थसँग जोडिएका काम, उत्पादनसँग जोडिएका काम, पशु पक्षीसँग जोडिएका काममा राम्रो रहन्छ, अग्रसर रहनुहोला। अनि बुध ग्रह पनि राम्रो रहेको छ। बोट बिरुवाको काम, अन्न अनाजको काम, फलफुल उत्पादन गर्ने काम, होटल रेस्टुरेन्ट जस्तो काम, तरकारी, नर्सरी, हरियो परियोको काममा राम्रो हुन्छ। अलि बढी सावधान हुनुपर्ने तपाईँका लागि शिक्षा क्षेत्रको काममा, स्कुल कलेजको काममा, परामर्शदाता, वकालत गर्नुहुन्छ, साहित्य समाजमा अभियानमा हुनुहुन्छ, अलिक बढी सावधान हुनुहोला। पढाउने काम, कपी कलम उत्पादन गर्ने काम, छापाखाना, बिक्री वितरण, यस वस्तुको ढुवानी वा यिनको अधिकृत विक्रेता हुनुहुन्छ भने अलिकति बढी सावधान हुनुहोला। बिहिबारको दिनमा पहेँलो चिजको कम प्रयोग गर्नुहोला, त्यसले नराम्रोलाई व्यवस्थापन गर्छ कम प्रयोग गर्दाखेरि। सँगसँगै शुक्र ग्रह मध्यम रहेको छ, स्थान परिवर्तन गरेर मध्यम रहेको छ। अनि यसले चाहिँ जस्तो शुक्रले सुख लाभ भन्छ भने विपत्ति धन क्षय भन्छ, यसरी स्थान परिवर्तन गरेर मध्यम अवस्था बनाएको छ। यी शिक्षाका काममा, विलासिताका काममा मध्यम अवस्था रहेको छ भने शनि र राहु ग्रह राम्रो छैन। धातुको काम, बिजुलीको काम, सवारी साधनको काम, उत्पादन ढुवानीसँग जोडिएको काम, रात्रिकालीन काम, दलालीको काम, धुवाँ धुलोको काम, बारुदको सलाइको काम, वैज्ञानिक अनुसन्धानको काममा, कम्प्युटर घर गहना बनाउने काममा त्यति राम्रो छैन। तर केतु ग्रह राम्रो छ। फेरि केतु ग्रहले तपाईँका लागि सुयश अर्थ लाभ भन्दैछ। यसले सन्ध्याकालीन काममा, वायुयानको काममा, उड्ने अन्तरिक्षको अध्ययन गर्ने क्रममा तपाईँलाई राम्रो बताएको छ भने विषादीको प्रयोग गर्ने क्रममा पनि राम्रो बताएको छ। समग्रमा क्षेत्रगत कुराकानी रह्यो यो। अब स्वास्थ्यमा स्थिर अवस्था रहन्छ अरे तपाईँको। शिक्षामा बाधा हुँदै भए पनि प्रगति हुन्छ अरे। प्रेम वा दाम्पत्य जीवनमा सहयोगीहरूले राम्रो साथ दिनेछन् तपाईँका लागि यो महिनामा र सम्बन्धका दृष्टिकोणले सुधार हुँदै जानेछ अरे। यात्राका क्रममा कहिले नगएको तर रमाइलो किसिमको यात्रा हुन्छ अरे। प्रयास गर्ने कुरामा, सम्बन्ध सपार्ने कुरामा अलिकति बढी प्रयास गर्नुहोला, यो महिना बिग्रेको सम्बन्ध पनि बन्न सक्छ। सँगसँगै सावधान हुनुपर्ने कुरामा पानी, चिसोसँग अलिक बढी सावधान हुनुहोला। भाग्य चम्काउनका लागि दोहद विचार गर्नुहोला। हरेक दिनको दैनिक राशिफलमा हामीले दोहद राखेका छौँ, के खाएर यात्रामा निस्किने भनेर त्यो हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले नराम्रो नहोस् भन्नका लागि कालो जन्तुको सेवा गर्नु, खानेकुरा खान दिनु अनि नराम्रो हुँदैन, यो कुराकानी रहेको छ भने सँगसँगै थप अवसर प्राप्त हुन् भन्नका लागि तपाईँका लागि बुध ग्रह राम्रो रहेको छ, त्यसलाई जगाउनु पर्छ, झन् धेरै राम्रो हुन्छ। तपाईँले बोलेको सही ठाउँमा लागू हुन्छ र मान्छेले पत्याउँछन् तपाईँलाई। बुध ग्रहको मन्त्र पढ्नुहोला, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रले राम्रो गर्छ तपाईँका लागि। कुम्भ राशि। राम्रा गतेहरूमा 3, 4, 5, 7, 10, 11, 12, 14, 15, 16, 22, 23, 24 र 25 गते राम्रा रहेका छन्। ती मध्येमा 22 गते साह्रै धेरै राम्रो रहेको छ। चन्द्रमाले पनि साथ दिएको, राशि स्वामीले पनि साथ दिएको बार यस अर्थमा राम्रो रहेको छ भने नराम्रा गतेहरूमा तपाईँका लागि 9, 17, 18, 19, 26, 27 र 28 गते मात्रै हुन्। त्यसमध्येमा अलिक बढी नराम्रो 27 गते हो। त्यो गते चाहिँ घात बार, घात तिथि, घात नक्षत्र यी परेका कारणले गर्दा बढी सावधान हुनुहोला। दुर्घटना आदिमा पर्न सकिन्छ, सरसामान चोरी हुने, छुट्ने, बिर्सने अवस्था रहन सक्छ। यस अर्थमा सामान्यतया 85% राम्रो, मात्रै 15% नराम्रो। अब सूर्य ग्रहले तपाईँका लागि नराम्रो बताएको छ। 9औं स्थानमा बसेर कान्ति क्षय, पाप बुद्धि भन्दैछ। यसले तपाईँका लागि जागिरमा,
सरकारी काममा वा प्राइभेट क्षेत्रको काममा, रातो सामग्रीको व्यापार व्यवसायमा, तामाको काममा त्यति राम्रो बताएको छैन। वैदेशिक रोजगारीमा पनि त्यति राम्रो बताएको छैन। यो कुरा विचार गर्नुहोला। आइतबार अनि मङ्गलबारको दिनमा रातो चिजको प्रयोग कमभन्दा कम गर्नुहोला। यी दुईवटा ग्रहले त्यति राम्रो बताएको छैन। सिधा पृथ्वी तत्त्व औषधि उपचार अन्न अनाजको काममा पनि त्यति राम्रो बताएको छैन। स्टोर गर्ने कुरामा, अन्न अनाजको स्टोर गर्ने कुरामा अनि सँगसँगै उत्पादनको काममा, पशु पक्षीको काममा, अस्पतालसँग जोडिएको काममा राम्रो बताएको छैन। अनि बोट बिरुवा हरियो परियोमा पनि त्यति राम्रो बताएको छैन। चोरी हुने, बिग्रने, किराहरू लाग्ने बताएको छ भने बृहस्पति ग्रह राम्रो रहेको छ। तपाईँका लागि शिक्षा क्षेत्रमा धेरै राम्रो रहन्छ। शिक्षाको काम, स्कुल कलेजको काम, परामर्शदाताको काम, साहित्य, समाज, क्लब, अभियान आदिको काममा राम्रो हुन्छ भने पढाउने काम, कापीकरणको काम, छापाखाना, बिक्री वितरणको काममा राम्रो हुन्छ। यहीसँग सन्दर्भ जोडेको अधिकृत विक्रेता हुनुहुन्छ भने पनि, ढुवानी गर्नुहुन्छ भने पनि धेरै राम्रो छ भने शुक्र ग्रहले अलि नराम्रो गरेको छ। तपाईँका लागि स्थान परिवर्तन गरेर पनि नराम्रो गरेको छ। शुक्र ग्रह स्थान परिवर्तन गरेर विपत्तिजनक क्षय भनेको छ भने फेरि शोक अति भयम भन्छ। यस अर्थमा विलासिताको काममा, लत्ता कपडाको काममा, बुटिक, पार्लर, फलफुल, सेतो वस्तु उत्पादन, सङ्गीत, कलासँग जोडिएका काममा त्यति राम्रो बताएको छैन। शुक्रबार अलिकति बढी सावधान हुनुहोला। सेतो चिजहरू प्रयोग गर्दा ओर्दा यो कुरा विचार गर्नुहोला। शनि ग्रह धेरै राम्रो रहेको छ। राशि स्वामी पनि तपाईँको शनि नै ग्रह राम्रो रहेको छ। यसले तपाईँका लागि विशेष गरेर सुख वित्त लाभ भन्दैछ। धातुको काममा, विद्युतीय सामग्रीको काममा, सवारी साधन उत्पादन, ढुवानी गर्ने काममा, हार्डवेयर पसलहरूको काममा, धातुको मूर्ति बनाउने काम जस्ता गरगहना बनाउने, कम्प्युटर मोबाइल बनाउने, मर्मत गर्ने काममा धेरै अर्थमा राम्रो रहेको छ। राहुको काम त्यति राम्रो छैन। रात्रिकालीन काम, दलाली काम, धुवा धुलोको काम, बारुदको काम, सलाइको काम त्यति राम्रो छैन। वैज्ञानिक अनुसन्धानमा राम्रो छैन। तर सन्ध्याकालीन काममा, वायुयानको काममा राम्रो छ। केतु राम्रो रहेको छ। उड्ने काम, अन्तरिक्षको अध्ययन गर्ने काम, हवाई यात्राको काम, विषादीको प्रयोग गर्ने काम राम्रो रहेको छ। यो रह्यो क्षेत्रगत कुरा। अब कुम्भ राशिका सबै साथीका लागि स्वास्थ्यमा सुधार हुनेछ। शिक्षामा उल्लेख्य प्रगति हुनेछ। प्रेम वा दाम्पत्य जीवन बाधा भए पनि अगाडि बढ्नेछ। कसो बाधा हुँदै अगाडि बढ्नेछ। सम्बन्ध पुरुषहरूसँग राम्रो रहन्छ। स्त्रीहरू अलि बैरी हुन्छन् कि भन्ने सङ्केत गर्छ। पुरुष हुनुहुन्छ भने पनि, स्त्री हुनुहुन्छ भने पनि पुरुष राम्रो, स्त्री नराम्रो यो कुराकानी रहेको छ भने यात्रा अलिक खर्चालु किसिमको यात्रा हुन्छ अरे। प्रयास गर्ने क्रममा सवारी साधन जोड्ने, कामदार राख्ने यो कुरामा अलिकति बढी सावधान हुनुहोला। तपाईँका लागि राम्रो रहन्छ। र सावधान रहनुपर्ने कुरामा स्त्रीले फसाउन सक्छन्। तपाईँलाई यो कुरा विचार गर्नुहोला। र भाग्य चम्काउनका लागि तपाईँले शुभ समय विचार गर्नुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा शुभ समय राखेका हुन्छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुभयो भने त्यहाँनिर तपाईँका लागि भाग्य चम्काउने विधि हुन्छ। शुभ समय दिएको हुन्छ, कुन समयमा विशेष काम गर्दा राम्रो हुन्छ भनेर। नराम्रो नहोस् हुनका लागि उपाय, चराहरूलाई तारो दिनु नराम्रो हुँदैन। थप अवसर प्राप्त गर्नका लागि शनि ग्रहलाई जगाउनु होला। शनि ग्रह तपाईँका लागि राम्रो रहेको छ। ओम सम शनिश्चराय नमः, ओम सम शनै नमः यो मन्त्रको उच्चारणले तपाईँलाई राम्रो गर्छ। अब हामी अन्तिममा मीन राशिका लागि कुराकानी जोड्दैछौँ। मीन राशि 2077 सालको कार्तिक महिना मीन राशिका लागि राम्रा गतेहरूमा 5, 6, 8, 9, 12, 13, 15, 16, 17, 18, 24, 25, 26, 27 गतेहरू राम्रा गतेहरू रहेका छन्। ती मध्येमा 6, 13 र 27 गते धेरै राम्रो हो। चन्द्रमाका आधारमा पनि राम्रो, राशि स्वामी बाका आधारमा पनि राम्रो तपाईँका लागि रहेको छ। सँगसँगै नराम्रा गतेहरूमा 1, 2, 10, 11, 21, 29 र 30 गतेहरू नराम्रा गतेहरू हुन्। एक दिनभरिमा अलिकति सावधान हुनुहोला। विशेष नराम्रो गते छैन तपाईँका लागि। सँगसँगै सूर्य ग्रहले तपाईँलाई त्यति राम्रो बताएको छैन। अष्टम स्थानमा गएर रोगाति भयम भन्दैछ। जागिर खाने दिने काममा, प्राइभेट वा सरकारी काममा, पदोन्नतिको काममा भाँजो हाल्न सक्छन्। तामाको काम, वैदेशिक रोजगारीको काम, मेन पावरको काममा त्यति राम्रो छैन बताएको छ। सँगसँगै तपाईँका लागि मङ्गल ग्रह पनि राम्रो छैन। सिधा पृथ्वी तत्त्व औषधि उपचारको काम, अन्न अनाजको काम त्यति राम्रो छैन। अस्पतालसँग जोडिएका काम, खनिज पदार्थ, मासु उत्पादन गर्ने काम, रातो सामग्रीको काममा त्यति राम्रो छैन। यस अर्थमा तपाईँले विशेष गरेर आइतबार र मङ्गलबारको दिनमा रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। शुक्रबारको दिनमा सेतो रङको कम प्रयोग गर्नुहोला। यी ग्रहहरू राम्रा छैनन्। विलासिताको काममा, कपडाको काममा, व्यापार, बुटिक, पार्लर जस्तो काममा राम्रो छैन। सेतु उत्पादन गर्ने काममा पनि राम्रो छैन। खेलकुद, सौन्दर्य प्रसाधनको काममा पनि राम्रो छैन। सङ्गीतसँग जोडिएका काममा पनि सावधान हुनुहोला, यसले बिगार गर्न सक्छ। अनि सँगसँगै राम्रो काम चाहिँ तपाईँका लागि अन्न अनाजको उत्पादन गर्ने काम,
गोलीसँग सन्दर्भ जोडेको काममा, होटलसँग सन्दर्भ जोडेको काममा, नर्सरी हरियो परियोको काममा राम्रो रहेको छ। बृहस्पति र शनि ग्रह त्यति राम्रा छैनन्। शिक्षाको काम र यो धातुको काम, विद्युतीय सामग्रीको काम, कलेज स्कुल कलेजको काम, अभियान जस्तो कामहरू, हार्डवेयर मूर्ति बनाउने काम, कम्प्युटर मोबाइल बनाउने काम त्यति राम्रो छैन। तर राहु ग्रह राम्रो छ। फेरि राहु ग्रहले तपाईँका लागि रात्रिकालीन काम, दलाली एजेन्ट गर्ने काम, धुवा धुलोको काम, बारुदको काम, सलाइको काम राम्रो रहेको छ। वैज्ञानिक अनुसन्धानहरू राम्रा रहन्छन्। फेरि केतु ग्रह त्यति राम्रो छैन। सन्ध्याकालीन काम, वायुयानको आकाशमा उड्ने काम, अध्ययन गर्ने काम, यात्राको काम त्यति राम्रो बताउँदैन। सँगसँगै यो रह्यो क्षेत्रगत कुरा। अब रहन्छ सम्बन्धका दृष्टिकोणले तपाईँका लागि स्त्रीहरू राम्रा रहन्छन्। सबै स्त्रीहरू राम्रा रहन्छन्। स्वास्थ्यका दृष्टिकोणले मनोरोग लाग्न सक्छ। म त ठुलो रोग लाग्छ भनेर त्यसै मनमा औडा हुन सक्छ। यो कुरा विचार गर्नुहोला। शिक्षामा तपाईँले अल्छी लाग्छ, आफै अल्छी लाग्छ र बिग्रन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा अरूले बाधा पुर्याउन सक्छन्। अरे राम्रो चाहिँ राम्रै समय हो, तर अरू मान्छेले बाधा पुर्याउन सक्छन्। यो कुरा विचार गर्नुहोला। अनि थप अवसर प्राप्त गर्नका लागि तपाईँले भैरवको मन्त्र पढ्नुहोला। ओम भैरवाय नमः। यो मन्त्र तपाईँका लागि धेरै धेरै अवसरहरू प्राप्त हुन्छन्। तर यात्राका क्रममा योजना मात्रै भन्छन्। अरे लामो यात्रा बन्दैन, योजना चाहिँ बन्छ। प्रयास गर्ने कुरामा माथिल्लो व्यक्तिहरू, आफूभन्दा बुवा काका बढीबाहरूसँग सरसल्लाह लिनुभयो भने तपाईँको धेरै कामहरू बन्छन्। अलिक बढी सावधान हुनुपर्ने कुरा बिजुली, आगो यीसँग सावधान हुनुहोला। भाग्य चम्काउनका लागि हरेक दिनको दैनिक राशिफलमा हामीले राख्ने गरेका छौँ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा। राहुकाल विचार गर्नुहोला। राहुकालमा काम नगर्नुहोला। यो कुरा रहेको छ भने उपाय नराम्रो नहोस् हुनका लागि पशुको सेवा गर्नुहोला। पशु पंक्षीको सेवाले तपाईँलाई राम्रो उपलब्धि हासिल गराउँछ। यो कुराकानी रहेको छ। सँगसँगै थप अवसरहरू आउन्, राम्रो गर्न सकौँ भन्नका लागि तपाईँले बुधको मन्त्र पनि पढ्न सक्नुहुन्छ। बुध ग्रह राम्रो रहेको छ। ओम बुम बुधाय नमः। यो मन्त्रको उच्चारणले तपाईँका लागि धेरै राम्रो गर्छ। थप अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। यो रह्यो 2077 सालको कार्तिक महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ संसारको कुन स्थानबाट सुन्नुहुन्छ? हामीलाई कमेन्टमा लेखिदिनु होला। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हाम्रा कुराहरू नेपालका विभिन्न 19वटा एफएम स्टेसन र विभिन्न पत्रपत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। यदि तपाईँ पनि हाम्रा कुराहरू निःशुल्क रूपमा, अग्रिम रूपमा प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी कपिराइट लगाउने छैनौँ र अग्रिम रूपमा तपाईँलाई हामी उपलब्ध गराउनेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बर वाट्सएप अनि भाइबरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै बिदा पाऊँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।